गाइज मेरो नाम अगाडि देखिराख्नु भयो होला हैन दाइ भुटान र भटमास भएको हो त्यो मलाई चाहिँ थाहा नै थिएन कि हैन बनेपाको अगाडितिर नि त्यस्तो ठाउँ बनाएको छ भनेर यही रहेछ ठाउँ चाहिँ है सिम्पल छ ठीक रहेछ हेलो एन्ड नमस्ते एभ्रीबडी इट्स मी आशिष एन्ड वेलकम टु माई च्यानल सो हजुर सन्चै हुनुहुन्छ होला एन्ड म पनि एकदमै सन्चै छु आफ्टर कालिम्पोङ नेक्स्ट भ्लग आउँदैछ हैन अनि आज चाहिँ हामी ब्रह्माइनी जाँदैछौँ है अब ब्रह्माइनी कहाँ छ भन्दाखेरि चाहिँ बनेपाबाट अलिकति टाढा नालातिर पर्छ ब्रह्माजीको स्ट्याचु छ भनेर चाहिँ मैले सुनेको थिएँ हैन यसो यताउता देखा पनि थिएँ सो जाउँ अनि बाटोमा कुरा गर्नलाई के कस्तो छ भनेर चाहिँ हैन अब हेरौँ है त धेरै पछि भ्लग गर्दैछु सो अब चाहिँ हामी यहाँबाट निस्क्यौँ हैन एन्ड गाइज होप हजुरहरूलाई यो भिडियो मन परोस् एन्ड गाइज मन परेमा डु लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त सो लेट्स गो गाइज बाइक चाहिँ रेडी भइसकेको छ अब चाहिँ हामी यहाँबाट निस्क्यौँ है त ओके गाइज म चाहिँ निस्किँदैछु होइन अनि हामी चाहिँ अब सानो खाजा लिन जाँदैछौँ त्यस घाम चाहिँ लागिरहेछ चिसो पनि धेरै बढिसक्यो है पहिलाभन्दा चाहिँ यहाँबाट चाहिँ हामी एकचोटि भिआइपी जानुपर्ने हुन्छ होइन धेरै पछि है मोटो भ्लग गर्दैछु गाइज मेरो नाम अगाडि देखिराख्नु भयो होला होइन सो यो चाहिँ अस्ति भर्खरै स्टिकर राखेर ल्याएको छु मैले अनि आज चाहिँ अगाडिपट्टि अन्साले पनि भ्लग गर्दैछ है स्कुटरमा गरिरहेछ पछि बाइकमा पनि गर्छ होइन मोटो भ्लग लेडिजहरूले गर्दा पनि भवाले देखिन्छ होइन प्रमोट गर्नुपर्छ लेडिजहरूले नि यस्तो ट्राई गर्नुपर्छ होइन तिनधारा भन्छ हामीले चाहिँ होइन बनेपाको त्यहाँ आइपुग्यो अलिकति लेट चाहिँ भइसक्यो बट घाम चाहिँ लागिरहेछ त्यो घाम गइसकेपछि लाइटै पुग्दैन सो त्यसले गर्दा चाहिँ अलिकति झ्याउ हुन्छ घाम हुँदैमा हामी चाहिँ जानुपर्छ है सो हामी जाने भनेको चाहिँ नालामै हो यहीँ हो है भिआइपी चाहिँ म लिएर आउँछु दाइ भुटान र भटमास भएको हो दिन त म पे गरेर आउँछु है सो ओके गाइस है खाजा चाहिँ लिइसकेको छौँ हामीले अब चाहिँ हामी यहाँबाट सिधै नालातिर लाग्छौँ है त स्कुलको बच्चाहरू स्कुलको याद आउँछ यार अब अलिकति अँध्यारो चाहिँ हुँदैछ तर जे होस् हामी चाँडै नै पुग्छ त्यस्तो ऊ पनि हुँदैन होइन ढिला पनि हुँदैन अहिले स्कुलको ठ्याक्क छुट्टी भइरहेको रहेछ अब फेरि हामी अघिकै ठाउँमा आइपुग्यो है सो हामी चाहिँ अब नालातिर जाँदैछौँ है अब यही लोकेसन हो यहाँबाट अब सिधा गयो भने चाहिँ अब हामी नालातिर पुग्छौँ सो बाटो चाहिँ एकदम भवालै छ है यताको हेर्न सक्नुहुन्छ अब हामी चाहिँ अहिले निस्ता आइसक्यो है त्यो मलाई चाहिँ थाहा नै थिएन कि होइन बनेपाको अगाडितिर नि त्यस्तो ठाउँ बनाएको छ भनेर अनि यसो हेर्दै थिएँ युट्युब सेट्युब अनि ठ्याक्क थाहा भइहाल्यो ब्रह्माइनी भन्ने ठाउँ यसो सर्च गरेको होइन यताबाट उताबाट सुनेर अनि यहीँ रहेछ कि नालामै अब हेरौँ है त कस्तो हुँदो रहेछ अनि के कस्तो छ त्यहाँनिर चाहिँ है फ्लाइ बाइदियो होला कि यसले मलाई अब मलाई पनि अलिकति टुरिङ बाइकहरू चाहिरहेछ होइन किनभने अब अलिकति कन्टेन्टमा चाहिँ राम्रो गर्नु पऱ्यो नि त होइन अलिकति ठाउँमा अफरोडहरूमा गएर अब यो बाइक त त्यही हो अफरोडमा त अब जान सकिँदैन यहाँबाट हामी सिधै गयो भने चाहिँ भक्तपुर पुग्छ होइन मेरो धेरै जस्तो भ्लगमा सबै यहीँबाट गएको छु कि म चाहिँ अब यता राइटतिर गयो भने चाहिँ हामी ब्रह्माइनी पुग्छौँ सो जे होस् बनेपाबाट चाहिँ धेरै नजिक रहेको ठाउँ हो होइन त्यति टाढा पनि छैन अनि त्यही पनि होइन बनेपामै भएर त्यो एउटा त किन नबनाउनु भनेर चाहिँ यताको भ्लग पनि बनाउँदैछौँ हामी यसरी अलिकति गएर होइन कहीँ बसेर खाजा खान पनि एकदमै रमाइलो हुन्छ यसलाई एउटा फ्लाइ पाइदिन्छ है त म अब बाटो त यताको पनि बवाले बनाइसक्यो है अब यो चाहिँ पुरै नाला एरिया हो है यतापट्टि अब यता के हो यो चण्डेश्वरी स्कुल हो कि क्या हो अब यहाँबाट नि अझ अलिकति उता जानुपर्ने हुन्छ हामी चाहिँ अब यहाँबाट अलिकति सिधा गयो भने चाहिँ हामी ब्रह्माइनी साइडतिर पुग्छौँ है यहाँ चाहिँ पहिला म आउँदाखेरि चाहिँ कुनै पनि पिच रोडहरू चाहिँ के पनि थिएन होइन अहिले चाहिँ पुरै पिच रोड गरिसकेको रहेछ अनि मेरो निनीको घर चाहिँ यहीँ छ कि सो कुनै टाइम भेटेर पनि जाउँला म्याप अनुसार चाहिँ यतैतिर हुनुपर्ने हो ऊ त्यहाँ रहेछ है ऊ त्यहाँ
अलिअलि झलक चाहिँ देखिसकेँ मैले। सो ब्रह्माजी हामी आउँदैछौँ। त्यस बनेपाबाट एकदमै नजिकै रहेको ठाउँ हो होइन। अनि आज चाहिँ हामी यसो टाइम मिलाएर आइ नै हाल्यौँ खाजा खाने टाइममा। यहाँबाट हो ठाउँ नै छैन त्यहाँ जाने त। यहाँबाट त बाटै हिँड्नुहुन्छ। कताबाट जाने रहेछ त्यो? त्यही हो जस्तो छ है दा। यो ब्रह्मा नै यहीँबाट जाने हो यसरी? हस् हस् धन्यवाद। यहीँबाट हो अरे। अब अफरोडिङ सुरु भयो। त्यहाँ माथि गएपछि पार्किङ छ अरे। अब यस्तैको लागि हो कि टुरिङ बाइक एउटा चाहिँ चाहिने। अब यो बाइकले दिन्छ कि दिँदैन माथिसम्म। यस्तो जङ्गलको बाटो पनि छ। अब यहीँबाट रहेछ ब्रह्माइनी जाने त। पार्किङ चाहिँ यहीँ रहेछ है। माथि गरे नि हुन्छ होला। माथि नै गरिदिउँ। यही रहेछ है गेट चाहिँ आइपुग्यो। ब्रह्माइनी यहीँ रोकिदिउँ। यही रहेछ ठाउँ चाहिँ है। सिम्पल छ, ठिक रहेछ। अनि यहाँबाट चाहिँ यस्तो बनाइरहेको रहेछ। माथि एकचोटि हेरौँ के कस्तो छ। हामी चाहिँ आइपुग्यो होइन। अनि हजुरलाई देखाइहालेँ। अब माथितिर जाउँ अनि के कस्तो छ म हजुरलाई देखाइ नै हाल्छु। सो जाउँ। अनि यहाँबाट चाहिँ अब यसरी भर्याङ चढ्दै माथि जानुपर्ने हुन्छ। भोक चाहिँ लागिसक्यो। अलिकति ढिला भयो होइन। अलिअलि सूर्यहरू लाइटहरू चाहिँ अलिअलि बाँकी छ। अब अलिकति माथि गइसकेपछि चाहिँ ब्रह्माजीको मूर्ति छ है ठुलो। गाइस यहाँ चाहिँ बस्ने ठाउँहरू छ। यहाँ त फुल भ्यू है यस्तो छ। अनि यहाँनिर चाहिँ पानहरू बनाएको रहेछ। उता पिङ पनि छ। जस बनाउन लाग्दै रहेछ है। फाइनली वी आर इन ब्रह्माइनी। ब्रह्माइनी चाहिँ आइपुग्यो। जस एउटा पार्क जस्तै रहेछ। एउटा स्ट्याचु चाहिँ छ। स्ट्याचु चाहिँ दामी बनाएको छ है। यति भयो नि बनाएको रहेछ नालामा चाहिँ ब्रह्माजीको होइन। बनाएको चाहिँ ठिक छ, राम्रै लाग्यो मलाई चाहिँ मूर्ति। बिचमा यहाँनिर ब्रह्माको अर्को मूर्ति छ। यहाँ चाहिँ यस्तो छ है। कहाँ खाल्टो पो रहेछ, यताबाट जानु पर्यो। सो यहाँ चाहिँ अब भगवान्हरूको मूर्तिहरू सानो पनि राखिरहेको छ। एन्ड त्यहाँनिर चाहिँ अब ब्रह्माजी हुनुहुन्छ। एन्ड यसरी पनि यहाँनिर राखिदिएको छ है भगवान्को मूर्तिहरू चाहिँ। यहाँनिर अब के लेखिरहेछ। भोक लागिसक्यो है। अब हामी चाहिँ तलतिर यहाँनिर त्यहाँनिर एकछिन बस्ने। त्यहाँनिर बसेर चाहिँ हामी खाजा खान्छौँ। अब देखाइदिइहालेँ होइन। सो जाने बेला नि म एकचोटि देखाउँछु हजुरहरूलाई। ओके गाइस हामी चाहिँ अलिकति तल बसिरहेछौँ। अनि खाजा चाहिँ हामीसँग अघि नको चाउचाउ चिउराहरू होइन। यसरी ड्राई फ्रुट पिकनिक जस्तै आउन नि एकदम रमाइलो छ होइन। के छ म देखाउँछु है त। यहाँ चाहिँ भटमास, त्यस्तै चाउचाउ चिउरा होइन। टिसु उडाए। अब यो चाहिँ रेडी गरौँ हामी। अनि यो सिन हेर्दै सिन त त्यस्तो बिटी छैन। गाइस हामीले चाहिँ खाजा खाइसकेको छौँ होइन। अनि पिङमा बस्दै खाजा खाँदै होइन। अनि उसलाई चाहिँ पुगेन अरे खेलेर बसेको छ। सो जस यसरी आउन नि एकदम रमाइलो छ होइन। अँध्यारो पनि हुँदैछ। अब हजुरहरू पनि यसरी एकछिन बनेपाको नजिकै हुनुहुन्छ भने चिल गर्न आउनु सक्नुहुन्छ। अब काठमाडौँबाट आउनुहुन्छ भने चाहिँ भक्तपुरकोबाट नाला हुँदै आउनु होला। मजाले एकछिन यसो बसेर जाँदा पनि हुन्छ है। के गाइस हामी चाहिँ अब खाजा खाएर यता माथि आउँदैछौँ है। किन फेरि माथि आएको भन्दाखेरि चाहिँ तलपट्टि चाहिँ बुद्धको मूर्ति पनि बनाउँदै रहेछ होइन। त्यो पनि हजुरहरूलाई म अलिकति देखाइदिन्छु। जस हजुरहरू आउने बेला चाहिँ त्यो मूर्ति पनि कम्प्लिट हुनसक्छ होइन। अब ठाउँ चाहिँ राम्रै लाग्यो। सानो छ, पार्क जस्तो छ होइन। अनि एउटा चाहिँ ब्रह्माजी हुनुहुन्छ। तल चाहिँ पुरै प्लानिङ गरिरहेको रहेछ होइन। सो यसलाई प्लानिङ भन्छ कि अब के भन्छ, तर यस्तो टाइपको बनाइरहेको रहेछ। अनि बुद्धको मूर्ति चाहिँ यहाँनिर छ है। म अहिले तल गएर देखाउँछु है त हजुरलाई। यही हो बुद्धको मूर्ति पनि राम्रो बनाइरहेछ। यो स्पेस पनि अब माथिको जस्तै राम्रो टाइपको बनाउन लागेको जस्तो लागिरहेछ। अनि यहाँबाट चाहिँ अझ माथि पनि केही बनाउँदैछ। तर अब अँध्यारो भइसक्यो, हामी चाहिँ माथि जाँदैनौँ। तर यहाँबाट देखिन्छ सानो एउटा मन्दिर जस्तो बनाउन लागेको छ होइन। ठुलै हुन्छ यो ठाउँ। जस एकचोटि बनिसकेपछि चाहिँ एकदम राम्रो हुन्छ जस्तो लागिरहेछ। यहाँसम्म चाहिँ बाइक आउँछ जस्तो छ है। बुद्धको मूर्ति जस सकिन लागे जस्तो छ है। राम्रो बनाइसकेको छ रहेछ। मुख छोपेर राख्नु भएको छ।
सो माथि चाहिँ ब्रह्माको अनि तल चाहिँ बुद्धको रहेछ होइन अब चाहिँ हामी फर्किँदैछौँ एन्ड गाइस कस्तो लाग्यो भ्लग चाहिँ होइन अब आजको हाम्रो स्टोरी चाहिँ यहीँ सकाउनु पर्ने हुन्छ नयाँ नयाँ स्टोरी त आउँदै गर्छ मेरो होइन त गाइस अब यो भिडियो पनि हजुरहरूलाई मन परेमा चाहिँ डु लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होइन गाइस सो यो भ्लग चाहिँ म यहीँ सकाउँछु आजको लागि यति नै अब हामी नेक्स्ट भ्लगमा फेरि भेटौँला है त बाई बाई एन्ड ह्याभ अ नाइस डे